नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका अन्तर्गत पर्ने गुर्स्याङका तामाङहरूले हामीले भन्दा किन एक दिन दशैं अगाडि मनाउँछन्? त्यसै गरी नुवाकोट जिल्लाकै मेगाङ गाउँपालिका अन्तर्गत पर्ने किमदाङका तामाङहरूले हामीले भन्दा एक दिन पछाडि किन दशैं मनाउँछन्? यसको वास्तविकता पृथ्वीनारायण शाहको राज्य एकीकरणसँग जोडिएको छ। तत्कालीन समयमा नुवाकोट जिल्लाको गोर्स्याङका तामाङहरू नुवाकोट जिल्लाकै देवीघाट नदीमा डुङ्गा चलाउने काम गर्दथे र डुङ्गा चलाएर नै उनीहरू आफ्नो जीविकोपार्जन गर्दथे। पृथ्वीनारायण शाहले गोर्खा दरबारबाट नुवाकोटको सामरी भन्ज्याङ हुँदै यता 400 फाँट र 400 फाँटबाट माथि भैरमकोट चढेर त्यहाँबाट राति असोज 13 गते नुवाकोट माथि आक्रमण गरेर विजय गरिसकेपछि काठमाडौँ उपत्यका भित्रका राज्यहरू विजय गरिसकेपछि पृथ्वीनारायण शाहले गोर्खामा फर्किने मन गरे। अब म गोर्खा जाँदाखेरि जुन बाटोबाट म राज्य एकीकरण गर्दै आएँ त्यही बाटोबाट फर्किनु हुँदैन, किनभने त्यो बाटोमा शत्रुहरू लुकेर बसेका हुन सक्छन् र ती शत्रुहरूले मेरो ज्यान पनि लिन सक्छन्। त्यसैले म अब छुट्टै बाटोबाट चोर बाटोबाट गोर्खा जानुपर्छ भनेर पृथ्वीनारायण शाह गोर्खा जानका लागि देवीघाट पुगेका थिए। देवीघाट पुगिसकेपछि पृथ्वीनारायण शाहले 12 जना गोर्स्याङका डुङ्गा चलाउने तामाङहरूलाई देखेपछि भने, हे डुङ्गा चलाउने तामाङ हो, तिमीहरूले यो देशमा कोही राजा बनेको र भएको कुरा सुनेका छौ? तब 12 जना तामाङहरूले भने, हामीले सुनेका छौँ, एकजना गोर्खाली चोर राजा भएको छ रे। यो कुरा सुनिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो सहयोगीले बोकेको सिरिपेज निकालेर आफ्नो टाउकोमा राखे र फेरि भने, त्यो गोर्खाली चोर भनेको मै हुँ। तब 12 जना तामाङ थुरथुर काम्न थाले र कोही कोही त बेहोस पनि भए। तब पृथ्वीनारायण शाहले भने, बेहोस हुनु पर्दैन, मलाई पल्लो भित्तामा जानु छ, मेरा सहयोगीहरू सबैलाई पल्लो भित्तामा लानु छ, तिमीहरूले डुङ्गा चलाएर हामीलाई यहाँबाट पल्लो भित्तामा पुर्याइदेऊ। तब 12 जनाले थुरथुर काम्दै पृथ्वीनारायण शाह र उनका सहयोगीहरूलाई देवीघाटमा नदी तार्नका लागि सहयोग गरे। त्यसपछि पृथ्वीनारायण शाहले नदी तरिसकेपछि सोधे 12 जना तामाङलाई, तिमीहरूले गोर्खाली चोर भन्नु र म पनि गोर्खामा जानका लागि चोर बाटो भएर आउनु दुईटै संयोग मिलेको छ, त्यसैले मैले तिमीहरूलाई केही पनि नगरेको हुँ, तर तिमीहरूले मलाई सहयोग गरिहाल्यौ, अब म पनि तिमीहरूलाई सहयोग गर्न चाहन्छु, माग, मेरो मुखमा हुकुम छ, के चाहियो? तब गोर्स्याङका तामाङहरूले भने, 12 जना तामाङहरूले भने, दशैं मान्न पाऊ महाराज। तब पृथ्वीनारायण शाहले, त्यसो भए मैले भन्दा एक दिन अगाडि सप्तमीकै दिनमा तिमीहरू दशैं मान। तब त्यसो भनेपछि उनीहरूले सप्तमीकै दिनमा दशैं मान्न थाले र पृथ्वीनारायण शाहले त्यही दिन के भने, यो गोर्स्याङ तिमीहरू 12 जना तामाङको भयो, त्यसैले अबदेखि यो गोर्स्याङमाथि 12 जना तामाङले राज गर्नु, चलाउनु, गोर्स्याङमाथि आधिपत्य जमाउनु भनिसकेपछि 12 जना तामाङको गोर्स्याङ भयो। त्यसैले पछिल्लो समयसम्म 12 गोर्स्याङ भन्ने भनाइ चलिरह्यो भन्ने कथन सुनिन्छ। त्यसै गरी नुवाकोट जिल्लाको मेगाङ गाउँपालिका अन्तर्गत पर्ने किमदाङका तामाङहरूले तत्कालीन समयमा नुवाकोट दरबारमा बारुद बनाउने काममा पृथ्वीनारायण शाहले सहयोग गरेका थिए र त्यही सहयोग गरे बापत पृथ्वीनारायण शाहले किमदाङका तामाङहरूलाई माग, के चाहिन्छ म उपलब्ध गराइदिन्छु भनिसकेपछि किमदाङका तामाङहरूले चाहिँ बिर्ता मागे र बिर्ता मागिसकेपछि पृथ्वीनारायण शाहले किमताङ बेसीको तोमजोङ फाँट बिर्ता दिए र त्यही बिर्ता बाँडफाँट गर्ने क्रममा अष्टमी बित्यो र अष्टमी बितेपछि अष्टमीको दिनमा उनीहरूले दशैं मान्न पाएनन् र उनीहरूले नवमीको दिनमा दशैं माने, जस अनुरूप उनीहरू हामीले भन्दा एक दिन पछाडि दशैं मान्न पुगे भन्ने कथन बुढापाकाले भन्ने गर्दथे। हो होइन विश्लेषण गर्न जरुरी छ, हो होइन सोधखोज गर्न जरुरी छ, तर कथनहरू चलिरह्यो, चलेर आयो र सुन्नेले भन्नै पर्यो, मैले भनिदिएँ।